यतिखेर हाम्रो बीचमा नेपाली बसमा नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ डाक्टर साहब। हजुर हजुर, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब नेपाली बसमा तपाईँ बोलिरहँदाखेरि सत्तारूढ दलको भित्रको विवादलाई कसरी हेर्नु भएको छ तपाईँले? नेपालको राजनीतिमा, नेपालको विकासमा, नेपालका राजनीति पार्टीहरूको नेताहरूको इमान्दारीतामा मध्ये अहिले यत्रो बहुमत प्राप्त सरकारका नेताहरू देशलाई कोरोनाको समस्या परिरहेको बेलामा, देशले विकास खोजिरहेको बेलामा, देशका जनताले औषधि खोजिरहेको बेलामा सत्तारूढ पार्टीका नेताहरूको आपसी झगडा भनेको जनताको, जनताले दिएको अभिमतको पनि अपमान हो र उहाँहरू जनतापट्टि उत्तरदायी हुनुहुन्न, देशपट्टि उत्तरदायी हुनुहुन्न, उहाँहरूमा लगनशीलता र संवेदनशीलता नै रहन्छ चिन्तन भन्ने कुरा मैले अत्यन्त दुःखका साथ महसुस गरेको छु ऋषिजी। अब नेपाल कम्युनिस्ट पार्टी नफुटोस् भन्ने पक्षमा तपाईँ हो कि फुटोस् भन्ने पक्षमा तपाईँको चाहना चाहिँ के? होइन, कुनै कुनै पार्टी फुट्नु, झगडा गर्नु, मारकाट गर्नु त्यो राम्रो कुरा होइन, यसले प्रतिस्पर्धा पनि राम्रो बनाउँदैन। तर उहाँहरू नेताहरू यस्तो टाइपको हुनुहुन्न रहेछ, यस्तो प्रवृत्तिको हुनुहुन्न रहेछ कि जति बेला पनि झगडा गर्ने, उग्र कुरा गर्ने, उदण्ड कुरा गर्ने, लगनशील नहुने, जस्तै भन्नुहोस् ऋषिजी तपाईँलाई कोरोना भयो, तपाईँले एक दिन पनि त्यत्रो ज्वरो आउँदा पनि एक दिन पनि तपाईँ आफ्नो पेसापट्टि चुक्न चाहनु भएन, सधैँ कार्यक्रम सञ्चालन गर्नुभयो, इनर्जी दिनुभयो। राजनीतिमा पनि त्यही नै हो, सधैँ देश आफ्नो कामपट्टि, आफ्नो पार्टीपट्टि, आफ्नो देशपट्टि र जनताको मतपट्टि जसरी लाग्नु पर्छ, जसरी दायित्व निभाउनु पर्थ्यो नि, उहाँहरूले त्यो गर्न सक्नु भएन। त्यस कारण उहाँहरू फुट्नु र जुट्नुमा त्यसको कुनै अर्थै रहेन ऋषिजी। अब हिजोको सचिवालयको बैठकमा एक आपसमा चर्काचर्की पोल खोला खोला भयो, तपाईँलाई थाहा छ। प्रधानमन्त्री त आजको बैठकमा नजाने भनेर भन्नुभएको छ, सचिवालयको बैठकमा नजान्न। यो अवस्थामा अब नेपाल कम्युनिस्ट पार्टीलाई फुटबाट बचाउन सक्नु होला उहाँहरूले? अब उहाँहरूले कम्युनिस्ट पार्टी हो, उहाँहरू नेपालको, मेरो देश कस्तो बनाउने, नेपालको इतिहास कस्तो बनाउने, यसको सम्मान कसरी गर्ने भन्दा पनि माओले के गरे, स्टालिनले के गरे, खुर्सेवले के गरे भन्ने टाइप नै उहाँहरूले कुरा गर्नुहुन्छ, त्यसको आधारमा आफ्नो उदाहरण दिनुहुन्छ। नेपालका मदन भण्डारीजीले के गरे, मनमोहनजीले के गर्नुभयो, पुष्पलालजीले के गर्नु, बिपीले के गर्नुभयो, सुवर्ण शमशेरले के गर्नुभयो, किशोरजीको अडान के थियो, त्यो तरिकाले गरेको भए उहाँहरूलाई हामीले विश्लेषण गर्न सकिन्छ। धेरै जसो बाहिरी नेताहरूको बारेमा धेरै कुरा गर्ने र त्यसको आचरण पनि नलिने, सानो कुरामा पनि रेसिस्ट पावर हुन्छ भने सहनशील शक्ति नभएको कारणले गर्दाखेरि उहाँहरूसित हामीले कसै नेपालका पुलिस कसैले पनि उहाँकै कार्यकर्ताले पनि अनुमान गर्न नसक्ने अवस्था रह्यो ऋषिजी। त्यसो भए अहिलेको अवस्थामा सत्तारूढ दलभित्रको विवादले देशको मूल नीति राजनीतिलाई पनि समस्या पारेको छ, कङ्ग्रेसभित्र पनि सहमति हुन सकेको छैन, देशमा विकास र समृद्धिको एजेन्डा भनेको जनताको लागि छ नि, केही पनि होइन, जनताको लागि कुनै पनि पोलिटिकल पार्टी नेताहरूले केही गरेनन् भन्ने जनगुनासो छ, कोरोनाको सङ्क्रमणको बेलामा जनताहरू पीडामा छन्। अब सत्तारूढ दल र प्रतिपक्ष चाहिँ जहिले पनि झगडा गरेर बस्ने कि देश र जनताको पक्षमा केही गर्ने? अब अहिले देशमा हामी वास्तविक रूपले 46 सालको परिवर्तन जुन हामीले गर्यौँ, हामीले देशलाई समृद्धितिर लैजाने हामीले गरेका हौँ, देशको विकासका निम्ति गरेका हौँ, केही भएन भन्ने पनि होइन। तथापि विश्वमा भएको विकासलाई हेर्दाखेरि हाम्रा बच्चा बच्चीहरू त युवा युवतीहरू अरब जारी भए, त्यस कारण हाम्रो विकासले जनताको मन छुन सकेन, वा गरिब जो सीमान्तकृत व्यक्ति हुन्, काठो सहरी इलाकामा बस्ने, व्यापार गर्ने, कर्मचारी, राजनीति मान्छेहरू वा विभिन्न ठाउँमा अवस्थित व्यक्तिहरू मोटाएका होलान्, तर त्यो हाम्रो विकासले गरिबीलाई, सीमान्तकृत वर्गलाई छुन सकेन भन्ने हामीले बुझ्नुपर्छ एक। दोस्रो कुरा, अहिले सडकमा मैले भने जसरी कोभिडले कारणले जनता त्रसित छन्, औषधि पाएका छैनन्, त्यस्तै तरिकाले सडकमा राजाको बारेमा, राजाको पक्षमा मानिसहरू राजा आऊ, देश बचाऊ, धर्म गर भन्ने आएको छ। यो अवस्थामा, यो चुनौतीको बेलामा राजनीति पार्टीका नेताहरूले विकासको अभियान लिएर जाने कि यिनीहरू नै
विभिन्न रूपमा यति वर्ष प्रचण्डजीको आह्वानमा प्रचण्ड पदको नाममा 17,000 भन्दा बढी मानिसहरू मारिए, विस्थापित भए, अङ्ग भङ्ग भए, उहाँले सोध्न पर्ने के हो? ओलीजी यत्रो तपाईँलाई जेल बस्नुभयो, उहाँले सोध्न पर्ने के हो? यो कुरालाई उहाँहरूले हेर्नु, झलनाथजी यो बेलामा उहाँ सरकारसित पैसा भएर सर्पा पाल्ने हो कि औषधि दिने हो? त्यसैले उहाँहरूको सोचाइ, चिन्तन, दृष्टिकोण नै फरक भएर फरक तरिकाले गयो। त्यसैले हामी विकासमा लाग्नु पर्ने हो भन्ने हो। दोस्रो कुरा, काङ्ग्रेसभित्रको जो द्वन्द्व छ, झगडा छ, हेर्नुहोस्, एउटै प्रवृत्ति, एउटै चिन्तन भएका मानिसहरूको बाहुल्यता जुनसुकै पार्टीमा पनि छ, तथापि हामीले काङ्ग्रेसभित्रको विवादलाई हामीले समाधान गर्न सक्छौँ, मिलाउन सक्छौँ र मिलाउँदै गएका छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। किनभने यो बेलामा अब पार्टीहरूको सान्दर्भिकता छैन, जस्तै कम्युनिस्ट पार्टीको झगडाले गर्दा र कङ्ग्रेस अत्यन्त कमजोर हुँदा कङ्ग्रेसले पनि सडकबाट जनताको आवाजहरू बुलन्द गर्न नसक्दा नेपालका राजनीति पार्टीहरूको रिलिभेन्सी सिद्धियो कि भनेर सडकमा अरू मान्छेहरू आइरहेको छ। यो कुरालाई पनि हामीले ख्याल गरेर हाम्रो जिन्देसन धेरै झगडा चन्तामा जाँदैन। ऋषिजी होइन, डाक्टर चन्द्र भण्डारी, तपाईँलाई थाहा छ, अब दलको कुरा गर्दाखेरि, दलको नेतृत्वको कुरा गर्दाखेरि पछिल्लो समय चुकिरहेको छ, असफल भइरहेको छ। जनताको पक्षमा नेताहरू जान चाहँदैनन्, समस्याको समाधान गर्न नेताहरू चाहँदैनन्। जनताको आज जुन पीर मर्का छ त्यतातिर किन ध्यान गएन भन्नुहोस्? तपाईँहरू कहाँ चुक्नुभयो र नेपाली कङ्ग्रेस किन सुतेर बस्यो? त अत्यन्त गम्भीर प्रश्न उठाउनुभयो। केपी ओलीजी प्रधानमन्त्री भइसकेपछि उहाँले त्यो लाउडा केसमा, त्यो वाइट बडी केसमा जो संसदीय समितिले गरेको निर्णय थियो नि, उहाँले कारवाही गर्न दिएको भए, अख्तियारलाई कारवाही गर्न दिएको भए देशमा ल एन्ड अर्डर चाहिँ नि लागू सुरु हुन सक्थ्यो, जसले गर्दा उहाँको इमेजलाई, उहाँलाई पनि राम्रो हुन्थ्यो। एक दोस्रो कुरा, कङ्ग्रेसले पनि देशमा भएका विकृतिहरू, करप्सनका कुराहरूदेखि लिएर तपाईँलाई यो तपाईँलाई कोरोनाको औषधिका कुराहरूदेखि लिएर सीमान्त गिरित वर्गका कुराहरूदेखि लिएर यो कुरालाई हामीले उठाउन सकेको भए जनताहरू के हुन्थ्यो भने आशावादी हुन सक्थे, आशाले आशा हुन्थ्यो। अहिले हामीसित जनताहरू, नेपालका राजनीति पार्टीसित आशावादी छैनन्। चाहे जतिसुकै अरूले बनाएका भवनहरू उद्घाटन गर्दै हिँडौँ, जतिसुकै जस्तासुकै कुरा गरौँ, वा विश्वका नेताहरू नेपालमा जतिसुकै घुम्न आयौँ, तर जनतालाई हामीले यो गर्छौँ भन्ने न सपना देखाउन सक्यौँ, न आशा गर्न देखाउन सक्यौँ। त्यस कारणले गर्दा नेपालका राजनीति नेताहरू, पार्टी त तपाईँलाई यी नेताहरूलाई हामीले ल एन्ड अर्डर लागू गरेको भए त धेरै जसो नेताहरू त जेलमा जान्थे नि, नयाँ नेताहरू निस्कन्थे विभिन्न पार्टीमा। त्यस कारण हामीले गरेका कमजोरीका कारणले गर्दा नेपालका राजनीति पार्टीहरूको यी रिलेभेन्सी, यसको सान्दर्भिकतामा चाहिँ चुनौती उठेको छ। ऋषिजी, तपाईँले सोधेको प्रश्न सही हो। त्यसो भए अब नेपाली कङ्ग्रेस पार्टीभित्र पनि, नेपाल कम्युनिस्ट पार्टीभित्र पनि एउटा बहस सुरु भएको छ, युवा पुस्ता नेतृत्वको लागि तयार हुनुपर्छ। प्रधानमन्त्री पनि भन्नुभएको छ, यदि म नेतृत्वबाट हट्ने हो भने युवा पुस्तालाई म हस्तान्तरण गर्छु। अब के हुन्छ नेपाली कङ्ग्रेस पार्टी? यो चाहिँ केपी ओलीजीले जुन कुरा अगाडि ल्याउनु भएको छ, यो अत्यन्त स्वागतयोग्य छ, नेपालको परिप्रेक्ष्यमा आवश्यकता पनि छ। सबै नेताहरू पदका निम्ति, पैसाका निम्ति, प्रधानमन्त्रीका निम्ति वा कसैलाई नियुक्ति गर्दाखेरि जुन कम्युनिस्ट पार्टीभित्र झगडा देखियो र उहाँले जो प्रस्ताव ल्याउनु भएको छ, यो एकदम स्वागतयोग्य कुरा हो, यसलाई हामी स्वागत गर्छौँ। दोस्रो जहाँ काङ्ग्रेसभित्र हो, काङ्ग्रेसभित्र पनि अब त्यो बेला आयो। तर हामीले निश्चित तपाईँले चलाइदिने बहस के हो भन्नुहुन्छ भने, युवा भनेको विचार हो, दृष्टिकोण हो, राष्ट्रवादी भावना हो, जनतापट्टिको चिन्तन हो। यस युवाहरू भनेको चिन्तनविहीन युवा भयो भने त्यसले पनि डुबाइदिन्छ। त्यसैले यो कुरालाई पनि तपाईँले ख्याल गर्नुहोस्। अब नेपालमा कि त नयाँ नेतृत्व, नयाँ विचार, नयाँ दृष्टिकोणको आवश्यकता नेतृत्वलाई परेको कुरा हामीले महसुस गरेका छौँ र हामीले त्यही बाटो समाएका छौँ। ऋषिजी, होइन, प्रदीप गिरीले मसँग नेपाली बसमा प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम पोस्टरमा भन्नुभएको छ, अहिलेको अवस्थामा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले अभिभावक गरेर बस्नुपर्छ, उहाँहरूले विश्राम लिनुपर्छ र युवा पुस्ता, दोस्रो पुस्ता तयार हुनुपर्छ भनेर भन्नुभएको छ स्पष्ट रूपमा मसँग। होइन, उहाँले भनेको कुरा सही हो, तर पनि हामीले के छ भने ऋषिजी, हाम्रो पार्टीभित्रको कुरा तपाईँलाई भन्छु, शेरबहादुर चचार पठित प्रधानमन्त्री हुनुभएको व्यक्ति हुन्छ, पार्टी सभापति
अहिले हामीले सबै दुइटैलाई एउटै तौल्यौँ वा दुइटैलाई हामीले आलोचना गर्यौँ भने फेरि उहाँहरू मिल्यो भने भोलिका अरूलाई चलाउन दिनुहुन्छ। त्यस कारणले हामीले के भन्छ दुइटैको समायोजन गरेर दुइटैको सम्मान गरेर हामीले नयाँ नेतृत्व ल्याउनु पर्छ भन्ने कुरा मलाई लागेको छ। त्यसो भए रामचन्द्र पौडेलले चाहिँ पार्टी सभापति बन्न पाउनु पर्छ भन्ने तपाईँको भनाइ हो? रामचन्द्रजी वा अरू जो पार्टी सभापतिका दावेदार हुनुहुन्छ म पनि उहाँ धेरै लड्यो भने हाम्रो जेनेरेसनबाट पनि पार्टी सभापति उठ्न सक्छ। तर म एउटा यस्तो मान्छे हो कसैलाई पनि चुनावमा उठ्नु हुँदैन, चाहे उमेरको कारणले, युवाको कारणले, वृद्धको कारणले भनेर डिस्क्रिमिनेसन गर्ने भने अहिले जन्म भएको 78 इयर ओल्ड मान्छे अमेरिका जस्तो देशको राष्ट्रपति भइरहेको बेलामा विचार हुन पर्यो, त्याग हुन पर्यो, समर्पण हुन पर्यो, यो मेरो देश भन्न पर्यो कि मेरो देश जसले भन्दैन देशलाई सङ्कट पर्दा बोल्दैन जनतालाई सङ्कट पर्दा बोल्दैन भने त्यो नेता हुन सक्दैन। त्यस कारण मेरो सबै नेताहरूप्रति सम्मान छ। अहिले रामचन्द्रजीले पनि सभापति उठ्छु भन्नुभएको छैन, शेरबहादुरजीले पनि उठ्नु भन्नुभएको छैन, यो विवादमा म अहिले पर्न चाहन्न किनभने नयाँ जेनेरेसन यो तपाईँहरूको पुस्ता पनि चन्द्र भण्डारजी चाकरीमा बढी व्यस्त भयो क्या। तपाईँहरूले त भन्न सक्नुपर्छ फलानु नेताले अब नेतृत्व छोड्नुपर्छ, युवा पुस्ता तयार छ, युवाहरू तयार छन् भनेर किन भन्न सक्नुहुन्न भन्नुहोस् त ऋषिजी। अब हाम्रो अब मङ्सिरसम्म हाम्रो सक्रिय सदस्यता जाँदैछ, हामीले यो बेलामा धेरै दुध पढायौँ भने फेरि सक्रिय सदस्यतामा धाँधली हुन्छ, गडबडी हुन्छ। अहिले तपाईँले देख्नुहुन्छ नि विधान विपरीत सभापतिले विभाग घटाउनु भएको छ, महाधिवेशनको समय तोकियो तर पनि यिनीहरूले खाली खाम बाँधिरहेको छ। प्रत्येक जिल्लामा खाली खाम, त्यो दिनीलाई पनि अपमान, जो विभागमा बस्तीको पनि अपमान भइरहेको छ। त्यस कारणले हाम्रो पार्टीभित्र पनि विभिन्न किसिमका पीडाहरू छन्, नेताहरूको कारणले जन्मेका पीडाहरू छन्, असमानताका कुरा छन्, समान अवसर नभएका कुराहरू छन्, न्याय नभएका साथीहरूलाई न्याय नभएका कुरा छन्। त्यति मात्र होइन, अहिले त हाम्रो केन्द्रीय समितिमा यति धेरै पार्टीका काम गरेका साथीहरू जेल रहेका पार्टीका साथीहरू हुन्छ, केही नचाहिने केही नभएका दुईटा भोट नभएकालाई केन्द्रीय सदस्य बनाइदिनुहुन्छ सभापतिजीले। अब यसलाई भान भैलो गरौँ भने कम्युनिस्ट पार्टीभित्र भान भैलो छ, यसलाई पनि धेरै भान भैलो गऱ्यौँ भने भने अब नेपालमा डेमोक्रेसी रहन्न, धेरै नेताहरू जेल जानुपर्ने दिन आउँछ। त्यस कारणले नसकेर होइन ऋषि, परिपक्व र फुकी परि यो सिस्टम डेमोक्रेसी बताउन यत्रो झगडा तन्डाबाट मुक्त गर्न सकिन्छ कि भन्न मात्रै हो ऋषिजी। नसकेर चाग्ने गरेर अझ मलाई किन ऋषिजी तपाईँ, मैले तपाईँलाई भन्छु तपाईँ बिहान 5 बजेबाट कार्यक्रम सञ्चालन गर्नुहुन्छ आफ्नो रेडियो र टिभी गरेर राति 12 बजीसम्म, तपाईँलाई चाग्ने गर्ने फुर्सदै हुँदैन कसैसित। त्यसै हाम्रो राजनीति गर्नेमा पनि जसरी तपाईँ आफ्नो पेसाप्रति इमान्दार हुनुहुन्छ, हामी पनि हाम्रो पार्टीप्रति, हामी देशप्रति, हाम्रा जनताप्रति त्यत्तिकै इमान्दार छौँ। त्यस कारण हामीले चाकरी गर्न खोजेको होइन कि अहिलेको धेरै दुध नभयो नेपालको डेमोक्रेसी जान्छ कि भन्ने मात्रै हो ऋषिजी। त्यसो भए महाधिवेशन कहिले हुन्छ मलाई ठ्याक्कै बताउनुहोस् नेपाली कङ्ग्रेसको जाँदा जाँदै। अब ऋषिजी हामीले मङ्सिरसम्म सक्रिय सदस्यताको ब्याज दिएका छौँ, अब मङ्सिरपछि 15 दिन जिल्ला कमिटीलाई छानबिन गर्नु दिनुपर्छ सक्रिय सदस्य। त्यसपछि त्यो केन्द्रमा आउनका निम्ति 1 महिना लाग्छ, मलाई लाग्छ जेठमा हामीले भन्दा उता नेपाली कङ्ग्रेसको महाधिवेशन लैजानु हुँदैन भन्नेमा हामी छौँ ऋषि। थ्याङ्क यू सो मच डाक्टर चन्द्र भण्डारी, समय दिनुभयो नेपाली वर्ष, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। ऋषिजी तपाईँले यत्रो बिरामी भएको बेलामा यसरी आफ्नो पेसाप्रति इमान्दारी त देखाउनुभयो, यसरी जुझ्नुभयो, तपाईँको जुन इनर्जी छ हरेकले सम्मान गर्ने लागेको इनर्जी छ, यो इनर्जीलाई हामीले सबै राजनीति पार्टीहरूमा पनि गरायौँ भने देश धेरै छिटो बिक्री अगाडि बढ्न सक्छ ऋषिजी, धेरै छिटो बिक्री अगाडि बढ्न सक्छ ऋषिजी।